यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यही वैशाख 24 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। सत्ता गठबन्धनको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल। मौजूदा मन्त्री परिषदमा थप 3 जना मन्त्री नियुक्त। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको अभियोगमा बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ। एमाले सचिव रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी। सरकारी एकीकृत तथ्याङ्क केन्द्रमा रहेको तथ्याङ्क प्राप्त नभएपछि लोकसेवा आयोगद्वारा पुनः दरखास्त आह्वान। र सुडानमा युद्धरत पक्षद्वारा आजदेखि 7 दिने युद्ध विराम। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 24 गते आइतबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नु भएको छ। संघीय संसद सचिवालयका अनुसार बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अपराह्न 4 बजे आह्वान गरिएको छ। प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सदस्यलाई तोकिएको मिति, समय र स्थानमा उपस्थित हुन अनुरोध गरेको सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा उल्लेख छ। वर्षीय अधिवेशनका रूपमा रहेको यस अधिवेशनको प्रारम्भमै पूर्व बजेट छलफल हुनेछ। यस अधिवेशनमा सरकारको वार्षिक नीति तथा कार्यक्रम र वार्षिक आय व्ययको विवरण बजेट प्रस्तुत हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मौजूदा मन्त्री परिषदमा 3 जनालाई मन्त्रीमा नियुक्त गरी कार्यभार तोक्नु भएको छ। राष्ट्रपति पौडेलले संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिशमा धनराज गुरूङलाई कानून, न्याय तथा संसदीय मामिला, मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसंख्या र डिक बहादुर लिम्बुलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी तोक्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नियुक्त हुनुभएका 3 जना मन्त्री नेपाली कांग्रेसबाट हुनुहुन्छ। सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा बजेट पूर्वको छलफल, सरकारको वार्षिक नीति तथा कार्यक्रम, आर्थिक सर्वेक्षण र बजेट लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल भएको नेपाली कांग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 24 गतेका लागि बजेट अधिवेशन आह्वान गर्नु भई लगत्तै बसेको सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा सत्ता गठबन्धनले बजेटका सिद्धान्त र प्राथमिकतालाई एकरूपता दिने विषय छलफल भएको नेता लेखकले बताउनुभयो। उहाँले सरकारमा रहेका राजनैतिक दलका धारणा मिल्ने गरी बजेटका सिद्धान्त र प्राथमिकताको तयारी गरेर अगाडि बढ़ने सहमति भएको पनि बताउनुभयो। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको अभियोगमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ पर्नु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो पाण्डेलाई पेप्सी कोलाबाट पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उहाँले नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा ठगी गरेको अभियोगमा सचिव पाण्डेलाई पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको र आवश्यक अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्रहरीले सचिव पाण्डेलाई पक्राउ गर्न अदालतबाट पक्राउ पूर्जी लिएको थियो। पाण्डे गृह मन्त्रालयको सचिव रहेका बेला नेपालीलाई भूटानी शरणार्थी बनाउने गिरोहसँग मिलेमतो गरेको आरोप लागेको छ। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परेका छन्। सन्दीपलाई बुटोलबाट पक्राउ गरिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। एमाले सचिव रायमाझी विरूद्ध पनि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएको काठमाडौँ उपत्यका प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाइएको भन्ने प्रकरणमा उहाँ विरूद्ध पक्राउ पूर्जी जारी भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक अनुशासन कायम गर्नका लागि राज्यका सबै निकाय र क्षेत्र जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो भएको महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 सम्बन्धी प्रस्तुतिकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बेरुजु फर्स्युट गर्ने सम्बन्धमा प्रतिवेदनले औल्याएका विषयवस्तुलाई कार्ययोजना सहित कार्यान्वयन गर्नुपर्ने बताउनु
बताउनुभयो। उहाँले आर्थिक विषयमा जिम्मेवारी लिएकाले इमान्दार भएर काम गर्न र पूर्ण रूपमा कार्यान्वयन गर्न आग्रह गर्नुभयो। कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्मा दंगालले बेरुजु फर्स्युटका सन्दर्भमा संघीय, प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने काम, नीतिगत सुधार र अर्थ प्रशासनसँग जोडिएका काम लगायत विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। त्यस अवसरमा मुख्य सचिव शंकरदास बैरागीले महालेखाले उठाएका सवालमा कुनै तलमाथि नहुने गरी कार्यान्वयन गर्न कर्मचारी प्रशासनलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीति र अर्थतन्त्र संकटबाट क्रमशः सुधारको बाटोमा गएको बताउनु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवद्वारा लिखित गोठालादेखि प्रमुख निर्वाचन आयुक्तसम्म आत्मवृत्तान्त पुस्तकको हिजो लोकार्पण गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले समष्टिगत आर्थिक परिसूचक सकारात्मक रहेको र विदेशी मुद्राको संचिति पनि उत्साहजनक रहेको उल्लेख गर्नुभयो। उहाँले आफ्नो तेस्रो कार्यकालको अन्तिमसम्म दोस्रो कार्यकालको भन्दा राम्रो नतिजा देखिने पनि बताउनुभयो। सरकारले एससीसी प्रिमियर कपको उपाधि विजेता नेपाली क्रिकेट खेलाड़ीहरूलाई जनही 6 लाख रूपियाँका दरले पुरस्कार दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले क्रिकेट खेलाड़ी र मुख्य प्रशिक्षकलाई जनही 6 लाख रूपियाँ र राष्ट्रिय क्रिकेट टीमका अफिसियलहरूलाई जनही 3 लाख रूपियाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारका प्रवक्ता मन्त्री शर्माले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकता दिने निर्णय समेत गरेको जानकारी दिनुभयो। एससीसी क्रिकेट प्रतियोगितामा विजयी नेपाली क्रिकेट खेलाड़ी र मुख्य प्रशिक्षकलाई जनही 6 लाख र अन्य टीम अफिसियललाई जनही 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ र त्यसै गरेर कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने कोशी टप्पु वन्यजन्तु आरक्षण स्थापना गर्दा विस्थापितहरूका सन्दर्भमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी 3 महिना म्याद थप गर्ने भन्ने विषय पनि यो निर्णय भएको छ। बैठकले विज्ञापन ऐन अन्तर्गत एकद्वार प्रणाली र समानुपातिक विज्ञापन प्रणाली कार्यान्वयनलाई प्रभावकारी बनाउन विज्ञापन नियमावली निर्माणको प्रक्रिया अघि बढ़ाउने निर्णय भएको सरकारका प्रवक्ता शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै मन्त्री शर्माले भूमिहीन तथा भूकम्पबाट विस्थापितका लागि जग्गा व्यवस्थापन भइसकेका लाभग्राहीका लागि आवास निर्माणको कार्य आगामी असार मसान्तसम्म सम्पन्न गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले कोभिड-19 को संकट व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता लिने, वनस्पति विभागका महानिर्देशक डाक्टर राधा वाग्लेको राजीनामा स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा हिजो अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीड़ितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय गरेको थियो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले शिष्टाचार भेट गर्नु भएको छ। लयनचौर स्थित उपराष्ट्रपति भवनमा हिजो भएको भेटमा उहाँहरूबीच नेपाल र बेलायत बीच सदियौंदेखि रहिआएको घनिष्ठ सम्बन्धका विविध आयामबारे विचार विमर्श भएको थियो। त्यस अवसरमा उपराष्ट्रपति यादवले 6 मे 2030 मा हुन लागेको बेलायतका राजा चार्ल्स तृतीयको शुभ राज्याभिषेक समारोह सफलताको कामना गर्नुभयो। भेटमा राजदूत पोलिटले भूपू गोर्खा सैनिकको मागको विषयमा भएका वार्ता सकारात्मक ढंगले अघि बढ़िरहेको जानकारी गराउनुभयो। परराष्ट्र मन्त्री एनपी साउद संयुक्त अधिराज्य बेलायतका राजा चार्ल्स तृतीय र महारानी कोन्सोर्टको राज्याभिषेकमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। लन्डनमा रहँदा मन्त्री साउदले वेस्टमिन्स्टर एबेमा हुने राज्याभिषेक समारोहमा र बकिङहम दरबारमा हुने स्वागत समारोहमा सहभागी हुनुहुने मन्त्रालयले जनाएको छ। त्यस अवसरमा उहाँ अन्य औपचारिक कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। परराष्ट्र मन्त्री साउद यही वैशाख 26 गते स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। सरकारी एकीकृत तथ्याङ्क केन्द्रमा रहेको तथ्याङ्क हराएपछि लोकसेवा आयोगले पुनः दरखास्त आह्वान गरेको छ।
तथ्याङ्क केन्द्रबाट पहिले दरखास्त बुझाएको फारामको तथ्याङ्क हराएकाले उम्मेद्वारलाई पुनः दरखास्त आह्वान गरिएको आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभयो। आयोगले गत मंसिर, पुष र माघ महिनामा प्रकाशित ती पदका विज्ञापनमा पुनः दरखास्त आह्वान गरेको जनाएको छ। ती पदमा सम्बन्धित उम्मेद्वारले आगामी जेठ 18 गतेभित्र पुनः दरखास्त पेश गरिसक्नुपर्नेछ। विक्रम सम्वत 2079 मंसिर महिनामा प्रकाशित राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सरहको पदको विज्ञापन, पुष महिनामा प्रकाशित राजपत्र अनंकित प्रथम श्रेणीको अप्राविधिक नायब सुब्बा वा सो सरहको पदको विज्ञापन र माघ महिनामा प्रकाशित राजपत्र अनंकित प्रथम श्रेणी प्राविधिक नायब सुब्बा वा सो सरह र स्वास्थ्य सेवातर्फ 5औं तहको पदको विज्ञापनमा पेश भएका दरखास्त सम्बन्धी विवरणको तथ्याङ्क हराएको हो। पुनः दरखास्त आह्वान गरिएका विज्ञापनमा साविकमा जुन समूहको विज्ञापनमा आवेदन गरिएको हो सोही समूहको विज्ञापनमा मात्र आवेदन गर्नुपर्नेछ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर 5 आँधी खोला नजिकै हिजो ट्रकको ठक्करबाट एक बालक सहित 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको बन्दीपुर 1 का 12 वर्षीय आयुष भुजेल, सोही स्थानका 50 वर्षीय चेत बहादुर घरती र 69 वर्षीय सन बहादुर भुजेल रहेको प्रहरीले जनाएको छ। डुम्रेबाट मुगलिनतर्फ जाँदै गरेको ट्रक अनियन्त्रित भई सड़क छेउमा रहेको सुनमाया भुजेलको घरमा ठोक्किँदा दुर्घटना भएको तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। बझाङमा यार्सा गुम्बा संकलन गर्न हिमाली भेग गएका एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। बझाङ सुरमा गाउँपालिका 4 का अन्दाजी 45 वर्षीय प्रभु बोहराको यार्सा गुम्बा संकलनका क्रममा अत्यधिक हिमपात र पानी परेपछि घर फर्कने क्रममा चिसोले कठ्याङ्ग्रिएर बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुरमा गाउँपालिकाका 33 वर्षीय झल्लादेवी बोहरा हिम पहिरोमा परेर बेपत्ता भएको र उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। सरकारले सुडानमा हाल विकसित परिस्थितिमा त्यहाँ रहेका नेपालीको सकुशल उद्धार तथा घर फिर्तीका लागि निरन्तर प्रयास जारी राखेको जनाएको छ। इजिप्टको कायरो स्थित नेपाली दूतावासको सम्पर्कमा रहेका 31 जना नेपाली मध्ये पोर्ट सुडान पुगेका 19 जनालाई साउदी अरेबिया सरकारको सहयोगमा जेद्दा शहर पुर्याइएको र ती मध्ये 6 जना दुबई स्थित रोजगारदाता कम्पनीको शाखामा रहने भएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। नेपाल फर्कन प्रतीक्षा र 13 जना नेपाली नागरिक मध्ये 8 जना हिजो एयर अरेबियाको उडानबाट काठमाडौँ आइपुगेको र बाँकी 5 जना आज जजिरा एयरवेजको उडानबाट नेपाल आउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। नेपाली दूतावास कायरोसँग सुडानमा सम्पर्कमा रहेका बाँकी 11 जना मध्ये 6 जनालाई पनि पोर्ट सुडानबाटै जेद्दा हुँदै उद्धार गर्ने प्रयास जारी रहेको छ। 2567औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसका अवसरमा भोलि बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष समारोह आयोजना गरिने लुम्बिनी विकास कोषले जनाएको छ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनी र बृहत्तर लुम्बिनी क्षेत्रमा विभिन्न कार्यक्रमको आयोजना गरिएको कोषद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले जानकारी दिनुभयो। विशेष समारोह अघि बिहान 6 देखि 7 बजेसम्म धार्मिक पूजा, बिहान 7 बजेदेखि 9 बजेसम्म 5 नम्बर गेटबाट मायादेवी मन्दिर हुँदै विभिन्न झाँकी सहित सम्मेलन केन्द्रसम्म शान्ति र्याली निकालिने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। बुद्ध पूर्णिमाकै दिन देवदहका भवानीपुर, बड़ीमाई, कन्यामाई जस्ता पवित्र स्थलमा शान्तिदीप प्रज्वलन कार्यक्रम र पण्डितपुरदेखि रामग्रामसम्म अस्तु धातु यात्रा गरिने भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले घुस लिएको अभियोगमा काठमाडौँको गोकर्णेश्वरबाट 3 जनालाई हिजो पक्राउ गरेको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित राजाडील सड़क खण्ड मर्मत तथा निर्माण उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण अधिकारी, सदस्य मोहन प्रसाद कुइकेल र बालुवा डिपो सञ्चालक सुशान्त कुइकेललाई घुस सहित पक्राउ गरिएको आयोगले जनाएको छ। पर्वतको फलेवास नगरपालिकामा 4 वर्ष अगाडि शुरू भएको खानेपानी आयोजनाको काम समयमा सम्पन्न नहुँदा पानीको समस्या भएको छ। रोशन तिवारीको रिपोर्ट। पर्वतको फलेवास नगरपालिका 3 शंकर पोखरीमा निर्माणाधीन वृहत खानेपानी आयोजनाको काम बजेट अभावले अस्तव्यस्त भएको छ। खानेपानीको पुरानो योजना पनि जीर्ण हुँदा गाउँसम्म पानी आउँदैन। त्यसैले स्थानीय बासिन्दा खानेपानीको चरम समस्यामा गुज्रिरहेको स्थानीय पूर्ण बहादुर परियारले बताउनुभयो। चैत महिनैभरि थापाठान डोजर लाग्ने फाल्ला लेखको पानी अवरोध भएको हुँदा महिनौ दिन भयो पानीको अभाव छ। गाग्रीमा बोकेर नयाँ योजना त संरचना नै नमिलेको हो कि कस्तो किसिमबाट यो पानीको चाहिँ
कामलाई आशा मरे जस्तै भएको छ। गाउँको माथिल्लो भेग पुरकोट मैदान र डाँडागाउँका बासिन्दा 1 घण्टा हिँडेर पानीको जोहो गर्दै आइरहेका छन्। पानी खेप्न सक्ने गाग्रीमा पानी खेपेर जोहो गरिरहेका हुन्छन् भने वृद्ध वृद्धा मात्रै भएका घरकाले खेताला खोजेर पानीको जोहो गर्दै आएको बताउनुहुन्छ स्थानीय मित्रलाल दर्जी। पानी नभए हुँदै भएन, बोक्न सकिने समस्या छ। बुढाबुढीले त सानो धारो छ, त्यसरी थापेर 2 जना काम गर्ने त पानी नै बोक्न पर्ने पर्यो। 2 जना काम गरिन्छ भने 1 जनाले काम गर्न पर्यो, 2 जनाले पानी बोक्नु पर्यो। 2 वर्षमा सक्ने गरी आर्थिक वर्ष 2075-76 मा शुरू भएको उक्त योजनाको लागत इस्टिमेट 18 करोड़ रुपियाँको हो। आयोजनामा वर्षेनी 18 देखि 20 लाखका दरले बजेट प्राप्त हुन्छ। बजेट थोरै आउने भएकाले काम धेरै गर्न नसकिएको शंकर पोखरी लिफ्ट खानेपानी उपभोक्ता समितिका अध्यक्ष शिव प्रसाद तिवारीले बताउनुभयो। जति बजेट आउनु पर्ने हो माथिल्लो सरकारहरूबाट त्यति पर्याप्त रूपमा आएको छैन। बजेटमा आंशिक चाहे अनुसारको काम हुन सकेन। बजेट विनियोजन गर्दा सरकारले अलिक ठुलो योजनालाई ठुलै पैसा हाल्दिने भने अलिक काम छिटो गतिमा चढ्ने थियो। हामीले चाहे जति काम हुन सकेन। पानीकै अभावले यो गाउँमा बसाई सराई उच्च छ। पशुपालन र खेतीपाती गर्न पनि पानी नै बाधक बनेको छ। लिफ्ट आयोजना बनेर तिर्खा मेट्ने प्रतीक्षामा रहेका यहाँका बासिन्दा उक्त आयोजनाको काम पनि सुस्त गतिमा हुँदा झन निराश बन्दै गएका छन्। रोशन तिवारी, रेडियो नेपाल, पर्वत। दार्चुलाको ब्याज गाउँपालिका 1 भोलिङमा खसेको हिम पहिरोमा बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनीहरू बसेको ठाउँभन्दा करिब 500 मिटर तल शव फेला परेको हो। दार्चुलाको दुहु गाउँपालिका 4 पोख्सेका 38 वर्षीय महिला कमला कुँवर, उनका 18 वर्षीय छोरा प्रवीण कुँवर र डोटीको जोरायल गाउँपालिकाकी नक्की डोलमा थापाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। उनीहरूको शवलाई अप्ठ्यारो भीरबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले निकालेको थियो। अन्य 2 जना बेपत्ताको शव फेला पार्न नसकिएको जनाएको छ। यासा गुम्बा टिप्न गएका दार्चुलाको दुहु गाउँपालिकाका 38 वर्षीय कमला कुँवर, उनका छोरा प्रवीण, डोटीको जोरायल गाउँपालिका 45 वर्षीय नाक्नी डोलमा थापा, 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय थिमी सोमो थापा मंगलबार हिम पहिरोमा परि बेपत्ता भएका थिए। मंगलबार दिउँसोबाट सशस्त्रको टोली उद्धार तथा खोजीमा खटिएको भए पनि लगातारको हिमपात र वर्षाका कारण कठिनाई भइरहेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सुडानमा युद्धरत पक्ष आजदेखि 7 दिने युद्धरत पक्षले आजदेखि 7 दिने युद्धविराम गरेका छन्। दक्षिण सुडानका राष्ट्रपति साल्भा किर मेयारदिटसँगको फोन वार्तामा युद्धरत समूहका नेताले युद्धविराम गर्न सहमति गरेका थिए। सुडानी सेना SAF का प्रमुख अब्देल फताह अल बुहरान र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेस SAF का प्रमुखले आजदेखि 10 मेसम्म युद्धविराम गर्न सहमत भएको दक्षिण सुडानको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउन पनि सहमति जनाएका छन्। यसैबीच सुडानमा 2 सशस्त्र प्रतिद्वन्दी बीच जारी युद्धका कारण विगत 3 सातामा 1 लाख भन्दा बढ़ीले देश छाडेको संयुक्त राष्ट्रसंघले जनाएको छ। सुडानी सेना र प्रतिद्वन्दी सशस्त्र समूह बीचको लड़ाईका कारण थप 3,34,000 सुडानीहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। हालसम्म युद्धका कारण 500 को मृत्यु भइसकेको छ भने 4,000 भन्दा बढ़ी घाइते भएका छन्। रुवाण्डामा आएको बाढ़ीमा परि कम्तीमा 109 जनाको मृत्यु भएको रुवाण्डाको राज्य सञ्चालित प्रसारक एजेन्सी RBA ले जनाएको छ। उत्तरी र पश्चिमी प्रान्तहरूको प्रशासनले प्रकाशित गरेको प्रारम्भिक तथ्याङ्क अनुसार 109 जनाको मृत्यु भएको र मृतकको संख्या अझै बढ़न सक्ने जनाइएको छ। बाढ़ीका कारण सबैभन्दा बढ़ी प्रभावित पश्चिमी प्रान्तमा 95 जना र उत्तरी प्रान्तमा 14 जनाको मृत्यु भएको र बाढ़ीले घर तथा पूर्वाधार बगाएको र सड़क बन्द भएको अधिकारीहरूले जनाएका छन्। युक्रेनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने प्रयास गरेको क्रेमलिनले आरोप लगाएको छ। मंगलबार राति राष्ट्रपति पुटिनको हत्या गर्ने योजना सहित युक्रेनले ड्रोन आक्रमणको प्रयास गरेको आरोप रूसले लगाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अब आर्थिक समाचार।
नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघ बीच आर्थिक मुद्दाहरूमा सहकार्य गर्ने समझदारी भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्र प्रसाद ढकाल, वरिष्ठ उपाध्यक्ष अन्चान श्रेष्ठ सहित कार्यसमितिलाई बुधबार काठमाडौँ स्थित चेम्बर भवनमा बधाई एवं स्वागत गर्ने क्रममा उच्च ब्याज दर, अख्तियार सम्बन्धी विधेयक लगायतका विषयमा समान धारणा बनाएर अघि बढ़ने समझदारी भएको हो। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले मुलुकको अर्थतन्त्र र निजी क्षेत्रसँग जोडिएका विभिन्न विषयमा सरकारले आश्वासन दिने तर कार्यान्वयन नगर्ने अवस्था सिर्जना भएकाले मुलुकको अर्थतन्त्रलाई मजबूत बनाउन र निजी क्षेत्रको आवाजलाई संगठित बनाउन चेम्बर र महासंघले समन्वय गर्नुपर्ने बताउनुभयो। त्यस अवसरमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक मुद्दालाई सम्बोधन गर्न संयुक्त पहल गर्ने बताउनुभयो। नेपालको प्रति व्यक्ति आय अमेरिकी डलर 1379 अर्थात 1,82,683 रूपैयाँ बराबर पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी विवरण अनुसार प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अमेरिकी डलर 1379 र प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन अमेरिकी डलर 1410 बराबर पुगेको छ। यस वर्ष 3 खर्ब 85 अर्ब 11 करोड़ बराबरको वस्तु तथा सेवा निर्यात गरिने अनुमान गरिएको छ। यस्तै नेपालले यस वर्ष 19 खर्ब 64 अर्ब 33 करोड़ रूपैयाँ बराबरको आयात गर्ने अनुमान गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। चितवन उद्योग वाणिज्य संघको आयोजनामा अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको छ। संघकै प्रदर्शनी केन्द्रमा वैशाख 22 गते शुक्रबारदेखि अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना हुने र सो प्रदर्शनी वैशाख 24 गतेसम्म सञ्चालन हुनेछ। उद्योग तथा व्यवसाय गर्न इच्छुक 9 उद्यमीलाई लक्षित गरी आयोजना गरिएको त्यस प्रदर्शनीमा भारत, चीन, मलेसिया लगायत 10 विदेशी कम्पनीले सहभागिता जनाउने चितवन उद्योग वाणिज्य संघका अध्यक्ष त्रिलोचन कणेलले जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। सरकारले एसएससी प्रिमियर कप विजेता राष्ट्रिय क्रिकेट टीमलाई जनै 6 लाख रुपियाँ दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उपाधि विजेता राष्ट्रिय क्रिकेट टीमका खेलाड़ी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख दिने निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङले परिषदको सिफारिशमा खेलाड़ी र मुख्य प्रशिक्षकलाई 6 लाख नगद सहित सम्मान गर्ने निर्णय भएको जानकारी दिनुभयो। खेलाड़ी र मुख्य प्रशिक्षक बाहेक अन्य अफिसियललाई जनै 3 लाख रुपियाँ दिइनेछ। मन्त्री परिषद बैठकले कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउन आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरी निर्माण कार्य सम्पन्न गर्ने पनि निर्णय गरेको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबलमा चर्च बोइज युनाइटेड विजयी भएको छ। दशरथ रंगशालामा बुधबार भएको खेलमा चर्च बोइजले फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चर्च बोइजलाई जिताउन अञ्जन विष्ट र आशिष चापागाईले 1-1 गोल गरेका थिए भने फ्रेन्चका बेन क्वान्सले सुरुमै गोल गरे पनि उनको गोल सान्तोनामा परिणत भयो। जारी लीगमा चर्च बोइजले 7औं जित निकालेको छ। तालिकाको दोस्रो स्थानमा रहेको छ। पराजित भएको फ्रेन्च भने 7औं स्थानमा छ। अर्को खेलमा हिमालयन शेर्पा फुटबल क्लबले 7 बाटो युथ क्लबलाई पराजित गरेको छ। च्यासल मैदानमा भएको खेलमा शेर्पाले 7 बाटोलाई 1-0 गोल अन्तरले पराजित गर्दा 7 बाटो लीग तालिकाको शीर्ष स्थानमा उक्लन सफल रह्यो। शेर्पालाई जिताउन विदेशी खेलाडी खामिर गिल्सनले गरेको एकमात्र गोल नै निर्णायक बन्न पुग्यो। शेर्पाले महत्वपूर्ण 3 अङ्क लिन सफल भयो। जितसँगै शेर्पा 17 अङ्कका साथ तालिकाको 8औं स्थानमा उक्लिएको छ। पराजित भएको 7 बाटो 22 अङ्कका साथ शीर्ष 4 मा रहेको छ। खेल समाचारका साथमा अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 14.5 डिग्री सेल्सियस, वर्षा 6.3 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यही वैशाख 24 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। सत्ता गठबन्धनको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल। मौजूदा मन्त्री परिषदमा थप 3 जना मन्त्री नियुक्त। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको अभियोगमा बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ। एमाले सचिव रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी। सरकारी एकीकृत तथ्याङ्क केन्द्रमा रहेको तथ्याङ्क प्राप्त नभएपछि लोकसेवा आयोगद्वारा पुनः दरखास्त आह्वान र सुडानमा युद्धरत पक्षद्वारा आजदेखि 7 दिनको युद्ध विराम। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।